नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। 54 वर्षभन्दा लामो राजनीतिक सक्रियता उहाँको अझै पनि कायमै छ र पछिल्लो समयमा एउटा अर्को चुनौतीपूर्ण मोडमा उहाँको नेतृत्व अगाडि बढिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी भर्खरै जन्मिएको छ र यसलाई राष्ट्रिय राजनीतिको राजमार्गमा नेतृत्व गर्दै अगाडि बढ्नुपर्नेछ र यो राजमार्गमा उहाँका प्रतिस्पर्धी पार्टीहरू यसभन्दा अगाडि नै जबरजस्त रूपमा आफ्नो उपस्थिति देखाइरहेका छन्, देखाइसकेका छन्। यो अवस्थामा यो चुनौतीलाई उहाँले कसरी सम्हाल्नुहोला, कसरी अगाडि बढ्नुहोला, यो जोखिम उहाँले किन मोल्नुभयो र अब कसरी अगाडि बढ्नुहुन्छ? चुनावहरू नजिकिँदैछन्, अङ्कगणित भइराख्ने हाम्रो यो प्रजातान्त्रिक व्यवस्थामा उहाँले आफ्नो औचित्य, उहाँको पार्टीको औचित्य र नेपाल र नेपाली जनताको लागि जे सोचिराख्नु भएको छ यो गर्छु भनेर अझै पनि प्रधानमन्त्री भइसकेपछि पनि पार्टीको महत्त्वपूर्ण पार्टीको प्रमुख वर्षौँसम्म भइसक्दाखेरि पनि अझै अपूर्ण कुराहरू के छन् जुन यो राजनीतिकको नयाँ मोडबाट म पुरा गर्छु भनेर उहाँ सोचिराख्नु भएको छ। केही अन्तरङ्ग कुराकानी आज म गर्नेछु। आजको हट सिटमा मैले अघि नै भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। अहिलेको सन्दर्भमा चाहिँ नेकपा एकीकृत समाजवादीको विचार के हो त, जुन विचारले तपाईँलाई देश र जनताको अगाडि एउटा नेतृत्वदायी पार्टी नेता बनाउँछ भन्ने लाग्छ? के छ विचार? पहिलो कुरो त हामी कम्युनिस्ट सिद्धान्तमा मार्क्सवाद लेनिनवादमा विश्वास गर्छौँ, एक। दोस्रो कुरो, नेपाली समाजको रूपान्तरण गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने सङ्कल्प बोकेर अगाडि बढिरहेका छौँ, दोस्रो। तेस्रो, अहिलेको आधुनिक ज्ञान र विज्ञानका आधुनिक सबै अनुभवहरूका सबै पाटाहरूलाई समेटेर अघि बढ्न चाहन्छौँ। समाजका यावत समस्याहरूलाई सम्बोधन गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। मार्क्सवाद लेनिनवाद त नाममै छोड्नुभयो तपाईँहरूले? एकीकृत समाजवादी भनेर राख्नुभयो पार्टीको नाम पनि, मार्क्सवाद लेनिनवाद नाममै छोड्नुभयो। कम्युनिस्ट पार्टी भनेपछि त कुन जोडिन्छ स्वाभाविक रूपमा हो। भर्खरै तपाईँको कार्यकक्षमा देखेँ मैले मदन भण्डारीको, मनमोहन अधिकारीको, कमरेड पुष्पलालको फोटो। मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि छोडि नै हाल्नुभयो। अब विचार नेकपा यससँग अब विचार बाँकी के छ त? कसले सुनायो तपाईँलाई? त्यो चाहिँ गलत कुरा हो। जनताको बहुदलीय जनवाद छोड्नु भएको छ या छैन? हामीले जनताको बहुदलीय जनवाद छोडेका छैनौँ। फेरि छोड्या छैन। जनताको बहुदलीय जनवादसँग मेरो त यति निकटको सम्बन्ध छ, त्यसको निर्माण गर्ने, सृजना गर्ने, अगाडि सार्ने कार्यको म अभियन्ता, म र मदन भण्डारी र म। मैले मदन भण्डारीभन्दा अगाडि आफ्नो नाम राख्न मिल्दैन। मदन भण्डारी र म, हामी दुईटा सहयात्री हौँ। महिनौसम्म कम्युनिस्ट आन्दोलनका समस्या, जनताको बहुदलीय जनवाद त्यसो भए के हो त? नेकपा यसको लागि मार्गनिर्देशक सिद्धान्त हो कि यो, यसलाई के भनेर बुझ्ने तपाईँहरूले? हामीले यसलाई मार्गदर्शक सिद्धान्त भन्नु उपयुक्त ठानिरहेका छैनौँ। के हो त? के भन्नुहुन्छ तपाईँ? जनताको बहुदलीय जनवादका जुन मूल छन् मर्म, यसको जुन सारतत्व छ, यसको अन्तर्य छ, लोकतन्त्रको मूल्य र मान्यता हो यसको मूल अन्तर्य भनेको। यो अन्तर्य भनेको के हो भन्दाखेरि सबै क्षेत्रमा श्रेष्ठता हासिल गर्नका लागि अगाडि बढ्नु। सर, एउटा कुरा बताइदिनुहोस्। र विचारको पनि प्रतिस्पर्धामा उत्रिन तयार हुनु, जनमतलाई आफ्नो पक्षमा आकर्षित गर्ने श्रेष्ठतामा पनि अगाडि बढ्नु, जनताको समस्या समाधान गर्ने कुरामा पनि अगाडि बढ्नु, जनताको पीर मार्कालाई समाधान गर्ने कुरामा पनि अगाडि बढ्नु र सबै क्षेत्रमा लोकतन्त्रका मूल्य र मान्यतालाई पार्टी निर्माणको क्षेत्रमा, समाजको रूपान्तरणको क्षेत्रमा, राज्य व्यवस्था सञ्चालनको क्षेत्रमा, तीनटै क्षेत्रमा लोकतान्त्रिकरणको मान्यतालाई आत्मसात गर्नु र प्रतिस्पर्धाको बाटोबाट अगाडि बढेर स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट आफ्नो श्रेष्ठता साबित गर्नु। तपाईँले यति भनिराख्दा मदन भण्डारी, मनमोहन अधिकारी, कमरेड पुष्पलालको फोटोहरू त राख्नुभएछ तलदेखि माथिसम्म। मैले आज तपाईँको अफिसमा पनि हेरेँ।
त्यसो भए जनताको बहुदलीय जनवाद जिन्दाबाद भनेर तपाईँले कहीँ कतै राख्न सक्ने ठाउँ छ कि छैन? यो पार्टीको अफिसभित्र, कार्यालयभित्र राखिन्छ। जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्ने कुरामा के गप्ठहरू छ? हामी भनिरहेकै अहिले नेकपा एमाले र तपाईँहरू बिचमै यो छ नि त, जब ज चाहिँदैन भन्ने नेकपा एस अथवा जब ज जिन्दाबाद भनेर सारा संसार जब ज बजाउँदै हिँड्ने नेकपा एमाले, तपाईँहरूको बिचमा त यो पनि छ नि। एमाले भनेको जबजको माला जप्ने मात्रै हो। जबजको मूल्य र मान्यतालाई खुट्टा मुनि कुल्चिने पार्टी हो। त्यो व्यक्तिवादी पार्टी भइसकेको छ। त्यहाँ प्रतिस्पर्धाको कुरा समाप्त भइसकेको छ। त्यहाँ अरूको मर्यादा गर्ने जुन जनताको जनवादको जुन संस्कृति हो, अरूको मान गर्ने, सम्मान गर्ने, सुसंस्कृत हुने, त्यो हराइसकेको छ। त्यहाँ नेता केन्द्रित पार्टी भइसकेको छ। त्यो विचार केन्द्रित पार्टी बनेको छैन। नेताको लहरको आधारमा चल्ने पार्टी भएको छ। त्यस हुनाले त्यो समूहले जबजवादी हो भन्ने कुराको कुनै अर्थ छैन। उसले अब आफूलाई रूपान्तरण गरेर खास जबज त्यसो भए वादी तपाईँ, अब उनीहरूले आफूलाई चेन्ज गरेर केपी बावादी भन्दै हुन्छ। केपी बावादी, हामी जनताको बहुदलीय जनवादको मूल्य र मान्यतावादी भयौँ, त्यो केपी बावादी हो। फरक जबजवादी चाहिँ तपाईँहरू जबजको मूल्य मान्यतावादी हो। जबज जिन्दाबाद भनेर राख्नुहुन्छ होइन, स्वाभाविक रूपमा जनताको भनेको एमाले चाहिँ केपी बावादी भयो। अब कसरी भन्नु सक्नुहुन्छ तपाईँ? देखिरहनु भएको छ तपाईँले गोदावरीको चाहिँ त्यो तमासा देखेपछि पनि त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ। गोदावरी होस् अथवा चितवन होस्, तपाईँ चितवनको चाहिँ त्यो तमासा महाधिवेशन भव्य लाखौं जनता कार्यकर्ता उतारेर आधा निर्वाचन आधा चाहिँ मनोनयन गरेर भए पनि उहाँहरू त चाहिँ आउनुभयो नि। त्यही आजसम्म त्यही गरिरहेको थियो। पाँचौँ महाधिवेशन आयोजक कमिटीको जिम्मेवारी मेरो काँधमा थियो, थाहा छ कि छैन? चौथो महाधिवेशन सञ्चालन गर्ने काम मैले गरेका थिएँ। अनि छैठौँ महाधिवेशन, पाँचौँ पश्चात म पार्टीको महासचिव भएँ। छैठौँ महासचिव चुनिएर म महासचिव भएँ। सातौँ महासचिव चुनिएर म महासचिव भएँ। यी सबै महाधिवेशनमा यस्तो तमासा कहिले भएको थियो? मान्छे आएका थिएनन्। पाँचौँ महाधिवेशन काठमाडौँमा उत्रिएका थिएनन्। छैठौँमा उत्रिएका थिएनन् नेपालगञ्जमा। सातौँमा उत्रिएका थिएनन् जनकपुरमा। त्यत्रो पार्टी आज हेर्नुहोस् त, माधव कुमार नेपाल त्यहाँबाट टाढा हुनु पर्यो, छोड्नु पर्यो नेकपा एमाले। के गर्नुहुन्छ? यस्तो हुन्छ जब त्यो पार्टी अरूले कब्जा गरिसकेपछि। उदाहरणको निम्ति त्यत्रो पार्टी पुष्पलालले गठन गरेको पार्टी चुनौती बोकेर पश्चिम बङ्गालको कलकत्ताको श्याम बजारमा काठमाडौँबाट मान्छे बोलाइकन 5-4जना मान्छे भेला गरेर 5जना मान्छे बसेर निर्माण गरेको पार्टी जब केशवजङ रायमाझीले कब्जा गरिदिए 13 सालमा 14 सालमा, त्यसपछि पुष्पलालको सामु के विकल्प भयो? विद्रोह गरेर अर्को पार्टी उहाँले खोल्नु भएको होइन। पहिलो महाधिवेशनको महासचिव भएको मनमोहन अधिकारीले आफ्नो नेतृत्वमा अर्को पार्टी बनाउनु पर्ने स्थिति बनेन। चुनौती दिँदै अगाडि बढेका तुलसीलालजीको अर्को समूह भएन। यिनी चुनौती दिएर चाहिँ अगाडि बढ्नु भएको मोहन विक्रम सिंहजीले अर्को पार्टी खोल्नुपर्ने स्थिति बन्यो कि बनेन? अनि त्यो मोहन विक्रमजीले सुरु गरेको पार्टीभित्रबाट पुष्पकमल प्रचण्डजीले विद्रोह गरेर अर्को पार्टी बनाउनु पर्ने अवस्था आयो कि आएन? त्यस हुनाले उदाहरणहरू पर्याप्त छन्। मैले तपाईँको यही सन्दर्भमा मैले भीम रावलसँग, घनश्याम भुषालसँग, सुरेन्द्र पाण्डेसँग लगायतका केही नेतासँग यही कार्यक्रम हटसिटमा पनि अन्तर्वार्ता गरेको थिएँ कि एउटा प्रश्न उहाँहरूलाई मैले के गरेको थिएँ भने, माधव नेपाललाई किन धोका दिएको तपाईँहरूले? अन्तिममा आएर किन डिलबाट हुत्याउनु भयो र आफू जोगिनु भयो भन्दाखेरि तिनैजना नेता र अरू थप नेताको पनि जो 10 भाइ भनिन्छन् नि, उहाँहरूको जवाफ के भयो भने हामीले हुत्याएको होइन, मसँगै उहाँहरूले सबैले एउटै कुरा भन्नुभएको छ, उहाँ आफैले आफ्नो बाटो तय गरेको भन्नुभयो। आज एउटा कुरा जवाफ चाहिँ दिनुहोस् न, उहाँहरूले तपाईँलाई धोका दिएको कि तपाईँले उहाँलाई धोका दिएको? धोका दिएको कसैलाई पनि भन्दिनँ। मान्छेले आफ्नो बाटो आफै रोज्ने हो। किन साथ छोडे तपाईँको अन्तिम समयमा? अब आफै पछि अनुभूत गर्दै जाने हो। अनुभूत भएर उहाँहरू प्रफुल्ल रहनुभयो भने ठिक गरेको ठान्नु पर्ला। चिन्तित भएर बेकार यो बाटोमा गइएछ भनेर लाग्यो भने मैले भनेको कुरा ठिकै रहेछ भन्ने कुरा ठान्नु हो। तपाईँले के सङ्केत गर्न खोज्नुभयो? मैले गर्न खोजेको कुरा के हो भने केपी ओलीको अलोकतान्त्रिक निरङ्कुश चरित्र, व्यक्तिवादी चरित्र उजागर भयो।
त्यो कथित महाधिवेशनमा उहाँले कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा चलाउनु भएन, लैनवादी सङ्घ सिद्धान्तलाई तिलाञ्जली दिनुभयो र यो पार्टीलाई उहाँले निजी कम्पनीको रूपमा रूपान्तरण गर्नुभयो, व्यक्तिवाद हावी भयो र दक्षिणपन्थी भड्काउमा तपाईँ फस्यो। यसो भनिराख्दा अब केपी ओलीले बोलेकै कुरा पनि त तपाईँलाई थाहा छन्। तपाईँ यति सङ्कीर्ण हुनुभयो, उहाँलाई सफल प्रधानमन्त्री भएको तपाईँले देख्नै सक्नु भएन, पार्टी अध्यक्ष भएको देख्नै सक्नु भएन, अध्यक्षको कुर्सी तपाईँलाई नभई भएन, हार्दा हार्दै पनि। त्यस कारणले गर्दाखेरि यो सबै बिगारेको त माधव नेपालले हो भनेर पटक पटक भन्नु। जब 20 भोटले 30 भोटले जित्दाखेरि उहाँमा अहङ्कार हावी भयो, तर जितेको त हो नि। त्यो पनि त मैले मानेकै थिएँ, जाल झेल गरेर पनि जिते पनि मैले त मानेकै थिएँ। सफल प्रधानमन्त्री भएको देख्नै चाहनु भएन कसले तपाईँले। भन्छ? केपी ओलीको हाई हाई भएको तपाईँले देख्नै चाहनु भएन, उहाँले भन्नुहुन्छ अनि नि। माधव नेपालको हाई हाई उहाँले किन पचेन? अनमिनको सामना गर्ने माधव नेपाल किन पचेन? माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने माधव नेपाल किन पचेन? प्रधानमन्त्रीको लागि समर्थन त मैले गरेको भन्नुभयो नि उहाँले। गणतन्त्रको त्यत्रो झन्डा बुलन्द गर्दै अगाडि बढेर राजतन्त्र पराजित गरेको किन पचेन उहाँलाई? किन पचेन? म त चुनौती दिन्छु उहाँलाई। तर त्यसो भन्दा भन्दै चुनावमा हार्नुभयो तपाईँ फेरि 64 साल। अनि उहाँ हार्नु भएन, विद्या भण्डारी हार्नु भएन, ईश्वर पोखरेल हारेनन्, को जिते बताउनुहोस् त ल? आफू जितेको भए त फुर्ती देखाए पनि हुन्थ्यो। जितेको थियो कोही? आज त्यत्रो पार्टी एमाले, त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ, तपाईँ किनारा लाग्नु पर्यो। छैन, म किनारा लाग्नु भएन र? राष्ट्रिय राजनीतिको मूल प्रभावमा अग्रपङ्क्तिमा म उभिएको छु अहिले। यो सङ्गठन ठुलो भए केही पनि हुँदो रहेनछ। तपाईँ एउटा भन्नुहोस् न, तपाईँको लिगेसी अब कहाँबाट? तपाईँको लिगेसी नेकपाबाट, तपाईँको लिगेसी नेकपा एमालेबाट, नेकपा यसको कुरा गरेको र तपाईँको नेतृत्वको कुरा गरेको, जरो कहाँबाट हो? होइन, जरो त जहाँबाट सुरु गरेँ मैले त्यहीँबाट त हो। त्यो भनेको कहाँ? नेपालको कम्युनिस्ट पार्टी स्थापना भएको 6 सालबाट 6 सालबाट हुँदै आएर त्यसपछि हामीले सुरु गरेको 31 सालबाट। तपाईँको जरो पुष्पलाल नै हो, अवश्य उहाँले नेतृत्व गरेको नेकपा अवश्य नै हो, जरो त्यही हो। त्यही हो, त्यसैको निरन्तरता आजको दिनमा मैले योभन्दा 1 हप्ता अगाडिको अन्तर्वार्ता मेरो मोहन वैद्य किरणसँग थियो, यो हट सिटमै। उहाँले के भन्नुभयो भने नेपालमा अब कम्युनिस्ट पार्टी र यसका नेता भन्न लायक अब कोही पनि रहेनन्। प्रचण्ड पनि रहेनन्, माधव नेपाल पनि रहेनन्, केपी ओली पनि रहेनन्, अब उनीहरू कम्युनिस्ट रहेनन्, अवसरवादी रहे, दक्षिणपन्थी रहे, के पन्थी जोड्दै जोड्दै उहाँले भन्नुभयो। आज नेकपा यसको सन्दर्भमा र माधव कुमार नेपालको सन्दर्भमा तपाईँको एमालेसँगको सम्बन्ध के हो, तपाईँको माओवादीसँगको सम्बन्ध के हो, अथवा अरू कम्युनिस्ट पार्टीसँगको सम्बन्ध के हो, कसरी परिभाषित गर्नुभएको छ? मैले सोधेँ हाम्रो मोहन वैद्यका कतिपय नेताहरूलाई, विप्लव समूहका कतिपय नेता, तपाईँहरू कम्युनिस्ट, हामी कम्युनिस्ट नहुने के कारणहरू छन् बताइदिनुहोस् त। त्याग, तपस्या, बलिदान, विचारमा दृढता, चुनौतीको सामना, प्रतिक्रियावादीलाई चुनौती, मृत्युसँग पोटेजोरी खेल्ने आँट, के कारणले? के जवाफ आयो त? जवाफ के आयो? केही छैन। मलाई जवाफ दिनुभएको थियो, मैले नि यही प्रश्न सोधेको थिएँ। माधव नेपालले बसेको त्यत्रो जेल अथवा प्रचण्डले गरेको त्यत्रो सशस्त्र युद्ध होइन, सुन्नुहोस् न, उहाँले के भन्नुभयो भने उहाँले दिएको जवाफ चाहिँ तपाईँलाई भन्छु म। संसदीय भाषमा यसरी जानुभयो, पुँजीवादतिर यसरी जानुभयो, सत्ता, शक्ति, पैसा आदि इत्यादि लोभ लालच, त्यसमा चुर्लुम्मै डुब्नुभयो। जनताका समस्या एकातिर, नेताहरू अर्कोतिर। यी कसरी कम्युनिस्ट भए? उहाँले दिएको जवाफ यही हो। होइन, उहाँले उठाएका कतिपय कुराले हामीलाई पनि पिरोडिरहेको छ। चुनावमा भाग लिइसकेपछि अनि चुनावमा जितिसकेपछि मान्छेमा किन अहङ्कार पलाउँछ? तर चुनावैमा भाग नलिए पनि बन्दुक समात्दाखेरि बन्दुकको माथ किन लाग्छ? 2-4वटा पुलिसलाई मिलिटरीलाई मार्ने बित्तिकै त्यो किन उसमा चाहिँ पुरै दैत्य दानवी प्रवृत्ति हावी हुन्छ? आफ्नै कार्यकर्ताको घाँटी रेट्ने, कम्युनिस्ट विचार बोक्नेको घाँटी रेट्ने काम किन गर्छ? जवाफ उहाँले दिनु पर्यो। हिजो एमालेका कार्यकर्ताको घाँटी रेट्ने के दावाले उहाँलाई कम्युनिस्ट भन्नुहुन्छ? 28 सालमा तपाईँहरूले नि त्यसै गरेको भन्नुहुन्छ उहाँले। के 28 सालमा तपाईँहरूले गर्नुभयो? 7 साल ताका काङ्ग्रेसले अलिअलि गर्यो, 52 ताका माओवादीले गर्यो। त्यो भन्नु पर्यो। त्यो के भन्नु पर्यो? हामीमा उग्र वामपन्थ हावी भएको थियो, म त मान्छु।
मान्नुहुन्छ 28 सालमा उग्र वामपन्था हाबी भएको हो मैमा थियो ममा कतिपय थियो कतिपय थिएन कतिपयमा कस्तो थियो भन्दाखेरि कलेज पढ्नै हुँदैन बुर्जुवा शिक्षा हासिल गर्नै हुँदैन जति पढ्यो त्यति मूर्ख होइन्छ उमेरसँगै कम्युनिस्टहरूमा पनि जीवनमै रूपान्तरण सोचमै रूपान्तरण चाहिँ हुँदो रहेछ तर ममा थिएन म पढ्नुपर्छ भन्ने थियो मेरो बुवाले मलाई दिएको शिक्षा राजनीतिमा लाग्नु छ भने पनि पढ्नु बाबु कम्तीमा पनि ग्रेजुएसन गर्नु र म ग्रेजुएसन मास्टर डिग्री गर्न खोजेको थिएँ मैले तर त्यही बेलामा मैले राजनीति छोडेर यो जीवन सार्वजनिक जीवन त्यागेर मैले राजनीतिमा हाम पाल्नुपर्ने भएको हुनाले पढाइ त्यागेँ सर मेरो एउटा प्रश्न के थियो भने अघि तपाईँलाई अहिलेको सन्दर्भमा नेकपा यसको निकटता चाहिँ विचार सिद्धान्त आदर्श व्यवहार अवस्था सबै हिसाबले तपाईँको कम्युनिस्ट पार्टीमा निकट पार्टी मित्रवत सम्बन्ध भएको पार्टी भनेर भन्नु पर्यो भने एमाले हो माओवादी हो अथवा अरू कम्युनिस्ट नेकपा माओवादी केन्द्र हो नेकपा माओवादी केन्द्र अहिलेको सन्दर्भमा हाम्रो सम्बन्ध निकट मित्र हो निकट मित्रवत सम्बन्ध भएको पार्टी माओवादी केन्द्र हो र विचारले कि व्यवहारले विचारका कतिपय पक्षहरू किन सबै विचारका कतिपय पक्षहरूमा बहसको आवश्यकता पर्छ 100% विचार मिल्ने भए त एउटा पार्टी भइहाल्थ्यो नि विचारका कतिपय पक्षहरू मिल्ने भएको हुनाले व्यवहारका कतिपय पक्षहरू मिल्ने भएको हुनाले हामी बढ्ता निकट छौँ माओवादी केन्द्रसँग त्यही निकट भएको हुनाले र निकट ल्याउनुपर्छ भन्ने मान्यता भएको हुनाले उहाँहरू जङ्गलमा जाँदा त्यो जङ्गलमा जानुभन्दा पहिलेदेखि मेरो हाम्रो उहाँसँग पुष्पकमल दाहाल प्रचण्डजीसँग मेरो सहकार्य थियो यही काठमाडौँमा म एउटा पार्टीको नेता थिएँ उहाँहरूको पार्टीको नेता हुनुहुन्छ सम्बन्ध सम्पर्क दुवै थियो होइन त अब अहिलेको सन्दर्भमा नेकपा माओवादी केन्द्रको चाहिँ 8औं महाधिवेशनमा स्वयं अध्यक्ष प्रचण्डले पनि भन्नुभयो तपाईँले पनि सुन्नुभयो तपाईँसँगको निकटता उहाँले पनि बडो खुलेर भन्नुभयो नेकपा यससँगको चाहिँ निकटताको कुरा पनि गर्नुभयो कुनै न कुनै समयमा हाम्रो पार्टी एकता हुन सक्छ भन्ने खालको चाहिँ अभिव्यक्ति उहाँको पनि त्यो आयो त्यस्तो हो हुन सक्छ होइन कुन ठुलो कुरो भयो योभन्दा पहिले भएको होइन केपी ओलीजीले नै हामीलाई लुकाएरै भए पनि एकताको निम्ति त पहल गर्नुभयो नि पहल गर्नुको नियत चाहिँ उहाँको पिठ्युकोलाई भर्याङको रूपमा प्रयोग गरेर सत्तामा टिक्ने रहेछ सत्तामा पुग्ने र टिक्ने रहेछ तर हाम्रो उद्देश्य त्यो होइन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता हुने बाटोतिर तपाईँहरू हुनुहुन्छ होइन कुनै पनि कम्युनिस्ट पार्टीसँग अस्ति तपाईँले थाहा पाउनु भयो होला होइन सर मैले कुनै पनि जनरलाइज नगरौँ यो निकट सम्बन्ध भनेकोले नेकपा जनवादी भन्ने पार्टी झन्डै सङ्गठित सदस्य मात्रै सङ्गठित कार्यकर्ता सदस्य होइन सङ्गठित कार्यकर्ता 1200 भनेको त लिस्टै हामीले पाएका छौँ उहाँहरूसँग रहेको त्यो 10,000 जुनका सदस्यहरू सहित नेकपा एमालेसँग समाहित हुनुभएको छ नेकपा एमालेमा होइन नेकपा एकीकृत समाजवादीमा र त्यसैको जे होस् 15 वर्ष महासचिव भएकोले जीवनको ठुलो लगानी भएकोले मुखबाट आइहाल्छ बेला औकातमा नेकपा एमाले चाहिँ आउँछ मुखबाट आउँछ किनभने हिजो पनि जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि त्यसको पार्टीको नाम भएको थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा अनि नेकपा एमालेलाई कहिलेकाहीँ गाली गर्नु पर्दा पनि मुटु दुख्छ होला है तपाईँको अब दुख्दैन किन त्यसको नाममा केपी ओलीको नाम आइहाल्छ त्यो एमाले भन्ने हुन्छ तर त्यो सूर्य चिन्ह तर त्यो त्यसरी बल्खुको चाहिँ ठाउँमा तपाईँले 15 वर्ष कार्यकारी प्रमुख सूर्य चिन्ह ल्याउने मान्छे पनि मै व्यक्ति त्यो कसैले हुनु न अहिले त आफैले नेकपा एमालेलाई गाली गर्नुपर्छ नि त होइन त गर्दाखेरि पनि ओहो त्यो पार्टी जहाँ मेरो रगत बगेको छ जहाँ मेरो पसिना बगेको छ तर पुरानो पनि भइसकेको छ होइन हेर्नुहोस् तपाईँको वोटले तपाईँको सुन्नुहोस् न सर तपाईँको वोटले तपाईँको मन मस्तिष्कले अहिले पनि नेकपा एमाले मेरो हो कि भने जस्तो आइहाल्दो रहेछ होइन ओरिजिनल त हो नै त्यो कब्जा गरेर ल्याएको मैले भन्छु नि कब्जा गरेको भन्दैछु म केपी ओलीले कब्जा गरेर त्यसलाई प्राइभेट लिमिटेड कम्पनीमा बदलिदिएका हुन् प्रश्न मेरो के थियो भने प्रचण्डजीहरूसँग एकताको कति निकट हुनुहुन्छ तपाईँ अहिले हामी अहिले एकताको हामीले कुरा गरिरहेका छैनौँ तर एकता हुन सक्छ अब जसरी हामीले एकताको प्रक्रिया अगाडि बढाइरहेका छौँ नेकपा जनवादीसँग एकताबद्ध भएका छौँ राष्ट्रिय जागरण परिषदसँग एकताबद्ध भएका छौँ उहाँ पनि राष्ट्रिय जनमोर्चाको पुरानो नेता हो साध्य बहादुर भण्डारी तपाईँले सुन्नुभएको छ र अरू पनि विभिन्न कम्युनिस्ट पार्टीका घटकहरूसँग हाम्रो वार्ता चलिरहेको छ माओवादीसँग अझ हुँदा त
कतिपय कुराहरूमा छलफल गरौँ, सहकार्य गरौँ भनेर मोहन वैद्यजीको सँग जोडिनु भएको सिपी गजुरेलजीसँग पनि कुराकानीहरू चलिरहेको छ। मोहन विक्रमजीसँग त हामी सहकार्य नै गरिरहेका छौँ। माओवादीजीहरूसँग पनि हाम्रो सहकार्य चलिरहेको छ। र जब हाम्रो विचार मिलेको छ, यो चुनाव अगाडिसम्म स्थानीय तहको प्रदेश अथवा सङ्घीय चुनावसम्ममा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच पार्टी एकता हुने सम्भावना चाहिँ छ या छैन? दुईटाको बिचमा अहिले कुनै पनि सम्भावना छैन। चुनावी तालमेलको सम्भावना तपाईँहरू बिचमा, गठबन्धन एकछिन छोडौँ, गठबन्धन भए पनि नभए पनि माओवादी केन्द्र र नेकपा एस चाहिँ तालमेल गरेर भए पनि जानु अवश्य जान्छ। त्यो जान्नुहुन्छ? अवश्य जान्छ। त्यो चाहिँ निश्चित हो। त्यो निश्चित हो। प्रचण्डसँग यो विषयमा कुरा भइसकेको छ। भनेको सकभर गठबन्धनबाटै जाने गठबन्धन भएन भने पनि दुईटा पार्टी चुनावमा तालमेल मिलाएर जाने, त्यो चाहिँ निश्चित हो। निश्चित। प्रचण्डसँग चाहिँ तपाईँको मन साँच्चीकै मिलि नै रहेछ है? प्रचण्डजीमा एउटा पक्ष छ, लचकताको पाटो छ। उहाँ एकोमोडेसन गर्न सक्ने मान्छे हुनुहुन्छ। मेरा पनि केही विशेषता छन्, मेरा केही कमजोरी छन्। उहाँका पनि केही विशेषता छन्, उहाँका केही कमजोरी छन्। कतिपय कुराहरू उहाँलाई मेरो चित्त बुझ्दैन होला, मेरो पनि उहाँलाई चित्त बुझ्दैन। त्यो एउटा पार्टीभित्र पनि हुन्छ। त्यस हुनाले मैले भन्ने गर्दैछु, उहिलेदेखि भन्ने गरिरहेको छु, विभिन्न विशेषता भएका नेताहरू एउटै पार्टीमा पनि हुन्छ। कतिपय कुराहरू मिल्छन्, कतिपय मिल्दैनन्। नमिले तापनि एकोमोडेसन गरेर जानु नै हाम्रो ठुलो विषय। भनेको अहिलेसम्म मन मिलिरहेको छ तपाईँहरूको, यति चाहिँ हो? अवश्य मिलिरहेछ। भनेको के थाहा, भोलि पार्टी एकै हुन पनि सक्छ। विचार पनि मिलिरहेको छ, कतिपय विचार मिलेको छ। जस्तो केपी ओलीले प्रतिनिधि सभा भङ्ग गरेर प्रतिगमनकारी काम गरे, संविधान मिसिने काम गरे। उनले विदेशीका सामु चाटुकारिता देखाए, उनको सामुमा आत्मशरणवादी नीति अवलम्बन गरे। त्यसै गरी उनले चाहिँ कतिपय सम्झौताको सन्दर्भमा हामी सबै देशलाई अन्धकारमा राखेर, नेताहरू अन्धकारमा राखेर देशप्रति घात गरेर अनुचित कामहरू गरे। यसमा त हाम्रो सहमति छ। भनेपछि प्रचण्डजीको या नेकपा माओवादी केन्द्रको र हाम्रो यी कतिपय कुराहरूमा सहमति मात्रै होइन, सहकार्य पनि भएको छ। आन्दोलनको ज्वार भाटा सृष्टि पनि गरिएको छ। अब एमालेसँगको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ, नेकपा यसको कुरा गर्दाखेरि तपाईँहरूको नेकपा एमालेलाई अथवा केपी ओलीलाई हेर्ने स्पष्ट दृष्टिकोण के हो नेकपा यसको? अहिले हाम्रो दृष्टिकोण के हो भने, त्यहाँ जुन किसिमको, जुन तहको व्यक्तिवाद छ, जुन तहको नेतृत्वमा अहङ्कार छ, दम्भ छ र अरूलाई हेप्ने गलत प्रवृत्ति छ र पार्टीलाई क्रान्तिकारीकरण गर्ने होइन, क्रान्तिका धारलाई भुत्ते पारेर दक्षिणपन्थी दिशामा जाने प्रवृत्ति छ, यसमा हाम्रो मेल हुन सक्दैन। नेकपा एमाले के हो तपाईँहरूको नजरमा? त्यहाँ त्यो पार्टी के हो तपाईँहरूको नजरमा? त्यो पार्टी दक्षिणपन्थी भड्काउमा फँसेको, व्यक्तिवादिताको दलदलमा फँसेको, केपीको व्यक्तिगत प्राइभेट लिमिटेड कम्पनीमा रूपान्तरण हुन खोजिरहेको। घरि प्राइभेट लिमिटेड कम्पनी भन्नुहुन्छ, घरि प्राइभेट लिमिटेड कम्पनी भन्नुहुन्छ हो नि, त्यहाँ छ। किन यति धेरै आगो उखल्नु भएको के तपाईँले? केपी ओलीको बाहेक कसैको त्यहाँ अस्तित्व केही छ नि त? त्यत्रा उपाध्यक्षहरू छन्, वरिष्ठ उपाध्यक्ष कुनै मूल्य छ, महासचिव छन्, कुनै मूल्य, उपमहासचिवहरू छन्, कुनै महत्त्व छ, कुनै मर्यादा छ? त्यो नभएको भए त सबै तपाईँहरूतिर आउँथे नि त। त्यही छ नि त। त्यो पत्ता लगाउनुहोस् न तपाईँ, भित्र के भनिरहेको होइन। तपाईँतिर किन आएनन् त? त्यहीँ बसे नि, अब त्यो त्यहीँ भविष्य सुरक्षित देखे नि। सबैको उस्तै आँट हुँदैन। हेर्नुहोस्, कसैमा पछि आँट पलाउँछ, कसैमा सुरुमै आँट पलाउँछ। कोही एकदम भुक्तमान भोगिसकेपछि 100 डिग्रीसम्म नपुगेसम्म उम्लिँदैन। एमालेमा त तपाईँ मात्रै अटाउनु भएन, तपाईँ मात्रै आँखाको कसिङ्गर बन्नुभयो, अरू त बाँकी होइन। यत्र तेस्रो पुस्ता, चौथो पुस्ता, यत्रो ठुलो पङ्क्ति जुन हो मसँग आएका छन्, त्यसलाई देख्नुहुन्न? को छन् त? हाम्रो झलनाथ खनाल जिल्ला तपाईँ कुन भन्नुहुन्छ? उहाँ त पहिलो पुस्ताको होइन, या भनौँ अहिलेको अवस्थाको हामीसँगको पुस्ताको होइन, मुकुन्द नेपाली हाम्रो पुस्ताको होइन, मोहनचन्द्र अधिकारी हामीभन्दा पहिलेको पुस्ताको होइन। त्यसै गरी तपाईँहरूसँगै छुटिएर कुनै समयमा झन्नै आधा सांसद लिएर जानुभएको वामदेव गौतम, जसले नेकपा माले पठाउनु भयो, त्यो इतिहास त तपाईँलाई कति ताजा छ?
होइन उहाँले पनि के भन्नुभएको छ नि के तपाईँ हालत भयो भन्नुहोस् त। होइन उहाँले अर्को पार्टी खोल्नुहोस् भनेर उहाँले भन्नुभएको छ मलाई। अब उहाँले के भन्नुभयो होइन, नेपालको इतिहासमा सर काङ्ग्रेसबाट काङ्ग्रेस प्रजातान्त्रिक देउबा भन्दा अथवा नेकपाको त 13 सालबाट फुटको श्रृङ्खला हुँदै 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 यहाँसम्म आउँदा फुटेर चोइटिएर टुक्रिएर गएको पार्टीको राजनीतिक भविष्य त्यति राम्रो देखिँदैन। अनि केशवजङ राय माझीको पार्टीको भविष्य कहाँ गयो? वामदेवको कहाँ गयो भन्नुहोस् त। तपाईँहरूबाट टुक्रिएर गएको वामदेवको कहाँ गयो? हामी थियौँ नि। प्रचण्डबाट टुक्रिएर गएको मोहन वैद्यहरू कहाँ गए? हामी थियौँ। यो पनि बुझिराख्नुहोस्, व्यक्तिले फरक पार्दो रहेछ। त्यही कुरा केपी ओलीले आज भन्नुहुन्छ पार कि लाग्दैन हामीबाट चोइटिएका टुक्रिएका झिल्काहरू केपी ओलीबाट कुनै पार लाग्दैन। मैले त उनको त एमालेबाट पाइ तलादेखि टाउकोसम्म जम्मै मलाई थाहा छ। केपी ओलीले झापा आन्दोलनमा के गरेका हुन्, पछि के गरे, सङ्गठन निर्माणमा उनको कुनै पनि भूमिका होइन। जे गरे उनले त अरूले गरेकोमा गुट चलाएर बसेको र कब्जा गरेको थियो। होइन, जे गरे तापनि आज त्यो घरमा मूल घरमा तपाईँ हुनुहुन्न। त्यहाँ त उनको एकलौटी शासन भइसकेको छ। एकलौटी उनलाई शासन नेता कार्यकर्ताले पत्याए, लाखौं जनताले पत्याए, होइन र? त्यो हेर्दै जानु होला। अनि त्यो हेर्दै अनि जानु परिणाममा हेरिसक्यो। परिणाममा आज तपाईँ नेकपा एमालेमा हुनुहुन्न। पत्याएको भए केपी ओलीको वाहवाही हुने थिएन। आज केपी ओलीको निन्दा भस्ना चलिरहेछ देशभित्र देश बाहिर। नेकपा एमालेभित्र त्यत्रो देवत्वकरण छ। देवत्वकरण त हुनु उहाँ बस्ने कुर्सीदेखि उहाँ बस्ने ठाउँहरू, उहाँ जाने कुराहरू हेर्नुहोस् त। त्यो दास जन्माउने, केपी ओलीको प्रवृत्ति भनेको दास जन्माउने हो, योद्धा जन्माउने होइन। तपाईँ यसो भन्नुहुन्छ, जन्माउने होइन। तर तपाईँको पनि त आलोचना छ नि सर। के आलोचना छ भने तपाईँ त कम्युनिस्ट पार्टीमा विचार नमिलेकोले, सिद्धान्त नमिलेकोले पार्टीहरू छुट्टिनु पर्ने हो, छुट्टिन्छन्। तर नेकपा एमाले र नेकपा यसरी बनिराख्दाखेरि माधव नेपाल र केपी ओली बीचको व्यक्तिगत वैमनस्यता, चिसोपन, मनमुटावका कारण मात्रै तपाईँहरू छुट्टिनु पर्यो। विचार त तपाईँको पनि जबज, उहाँको पनि जबज। विचार त तपाईँको पनि मार्क्सवाद लेनिनवाद, उहाँको पनि मार्क्सवाद लेनिनवाद। समाजवादतिर जाने तपाईँहरू पनि, उहाँहरू पनि देशभक्ति भन्नुहुन्छ तपाईँ। केपी ओलीको त चुच्चे नक्साले देशभक्तिले कति लामो पुऱ्याएर उहाँको नाक तलसम्म आएको छ। अनि त्यो सक्यो, त्यो सबै हरायो। विचारमा त तपाईँको केही हरायो, सपना हुरीले जस्तै सबै केपी ओलीले आफ्नो अस्तित्व समाप्त पारिसकेका छन्। कुरो के भयो भन्दाखेरि केपी ओलीले जुन दिन संविधानलाई मिच्ने काम गरे, केपी ओलीले जुन दिन पार्टीको विधानलाई मिच्ने काम गरे, र पार्टीको विधान मिच्ने मान्छे पार्टीको नेता हुन सक्दैन। देशको संविधान मिच्ने मान्छे देशको नेता हुन सक्दैन। देशको प्रधानमन्त्री भएको मान्छेले नै संविधान मिच्न थाल्छ भने, संविधानको मर्यादाको रक्षा गर्दैन भने, संसदलाई भङ्ग गरेर त्यसलाई समाप्त पार्ने काम गर्छ भने त्यो व्यक्ति देशको प्रधानमन्त्री भएर कसरी बस्न सक्छ? त्यो व्यक्ति जसले पार्टीको विधानको लागि कुनै मतलब राख्दैन, बैठक समयमा गर्दैन, एजेन्डामा छलफल चलाउँदैन। केपी ओलीलाई त तपाईँले प्रधानमन्त्री भएको पनि देखिसहनु भएन, सफल प्रधानमन्त्री भएको पनि देखिसहनु भएन, प्रस्तावित गर्यो पार्टी अध्यक्ष भएको पनि देखिसहनु भएन। प्रधानमन्त्रीको प्रस्ताव कसले गर्यो सोध्नुहोस् त ल। कुर्नै सक्नु भएन। संसदीय दलको नेताको प्रस्ताव कसले राख्यो? माधव नेपालले होइन। प्रधानमन्त्रीको प्रस्ताव कसले राख्यो? माधव नेपालले होइन। अनि यो यति त गुण त भन्नु पर्यो नि। यत्रो गणतन्त्रको विरोधी भएको केपी ओलीलाई गणतन्त्र आइसकेपछि त्यो बेलामा प्रधानमन्त्रीको प्रस्ताव हाम्रो मन्त्रीमण्डलको त्यसो त हेर्नुहोस्, गुण त एकले अर्कालाई केपी ओलीले स्वयं मसँग पनि भन्नुभएको छ। उहाँ प्रधानमन्त्री हुँदै मैले अन्तर्वार्ता गर्दा त्यत्रो 15 वर्षसम्म महासचिव बनाउने कुरामा मैले कहिल्यै पनि उ गरिनँ। किन? जहिले प्रधानमन्त्री बनाउने कुरामा कहिले पनि मैले गरिनँ। सधैँ साथ दिए माधव नेपाललाई। सधैँभरि अप्ठ्यारो पारे। अप्ठ्यारो कि अप्ठ्यारो? अप्ठ्यारो। त्यसको निम्ति प्रमाण चाहियो है। प्रमाणभन्दा ठुलो कुरो केही चाहिन्छ? कान्तिपुरको त्यो बेलाको अन्तर्वार्ताहरू केपी ओलीको हेर्नुहोस्, भाषण तपाईँ हेर्नुहोस्। म पार्टीको महासचिव मञ्चमा उभिएर त्यही बेलामा भाषण मैले त सहेको हो सबै। टिक्न दिनु भएन नि केपी ओलीलाई। तपाईँ सार्वजनिक ठाउँमा बोल्न नदिने, कयौँ ठाउँमा बन्देज लगाउने, कतिवटा सबै गलत। आफू आहत हुनुभयो केपी ओली तपाईँबाट। सबै त्यो केपी ओलीले कसैलाई नटेर्ने। त्यसो न केपी ओलीको समकक्षी कसैले उनलाई मन पराउँछन्? राधाकृष्ण मैनालीजीले मन पराउनुहुन्छ। झापा आन्दोलनको योद्धाहरूले कसैले मन पराउँछन्? घनेन्द्र बस्नेतले मन पराउनुहुन्छ। नारद यो के भन्छ हाम्रो नरेश खरेलको चाहिँ अब हकीकत देखिरहनु भएको छैन अहिलेसम्म। झापा आन्दोलनको कुन चाहिँ व्यक्तिले मन पराएका छन्? या पछिल्लो कालका नेताहरूको कुरा गर्नुहोस्, मोदनाथ पश्चित लगायत कसले मन पराएका छन्?
केपी ओलीलाई खालि आफ्नो यसम्यान मनपर्छ, भजन मण्डली मनपर्छ, बा भन्ने मान्छेहरू मनपर्छ, कम्युनिस्ट भन्ने मन पर्दैन, लाल सलाम भन्ने कुरो मन पर्दैन। तर 15 वर्ष तपाईँलाई महासचिव त स्वीकार्नुभयो, सपोर्ट गर्नुभयो नि। मुलुकको प्रधानमन्त्री तपाईँलाई प्रस्ताव गर्नुभयो, स्वीकार्नुभयो नि, अगाडि बढाउनुभयो नि। जहिले पनि बाधा खडा गर्नुभयो। मैले उहाँलाई पठाएँ कि तपाईँ माओवादीसँग डिल गर्न जानुहोस्, उहाँ गएर सही गरिदिनु भयो कि प्रधानमन्त्रीबाट माधव नेपाल हट्नुपर्छ भने सही गर्ने मान्छे केपी ओली हो। कतिखेर माधव नेपाल हट्छ भनेर चाहिँ सधैँभरि षड्यन्त्र गरेर बस्ने मान्छे केपी ओली हो। आज दिन तपाईँको कस्तो आयो हेर्नुहोस् त, गठबन्धनभित्र तपाईँले भविष्य एउटै बेलामा हो जब वामदेवसँग लड्नुपर्ने स्थितिमा मसँग हाते मालो गरेको हो। प्रचण्डजीले जब काठमाडौँमा मान्छेको चाहिँ पुरै जुलुस ल्याउनु पर्ने बेलामा त्यो बेलामा हाते मालो गरेको हो। म त गरेकोलाई पनि गरेको भन्ने मान्छे हो म। मौका दिनुपर्ने समयमा मैले मौका पनि दिएको। मौका दिनुभयो? दिएकै हो। कहाँनिर दिनुभयो? मैले गणतन्त्रका विरोधी मान्छेलाई मैले मन्त्री बनाएँ पटक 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 पटक। के मैले चाहेको भए नचाहेको भए उहाँ हुन सक्नुहुन्थ्यो? केपी ओलीलाई तपाईँ कसरी गणतन्त्र विरोधी भन्नुहुन्छ सर? बैलगाडा चढेर अमेरिका जाने भन्ने त्यो उक्ति भन्ने त्यसको मान्छेको स्पष्टीकरण उहाँले पटक पटक दिनुभएको के छ। दिनुभएको छ? भाषण पुरानो पल्टाउनु निकाल्नुहोस् न तपाईँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ उहाँ चाहिँ दुईचोटि प्रधानमन्त्री हुनुभयो, अहिले सबैभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यो त जो मान्छे गणतन्त्र विरोधी मान्छे उही त्यसपछिको फाइदा लिनलाई चाहिँ हाम पाल्दै आएको मात्रै हो। गणतन्त्रको अहिले पनि उहाँ पक्षधर हुनुहुन्न। अहिले पनि उहाँ मार्क्सवाद होइन, उहाँले अहिले देशभक्तिमा उहाँ अगाडि हुनुहुन्छ। उहाँले यत्रो चाहिँ चुच्चे नक्सा सार्वजनिक गरेपछि त्यसमा त विवाद गर्ने ठाउँ भएन। त्यो छापिएको किताब प्रकाशित भएको किताब वितरणबाट रोक्ने मान्छेको अब तपाईँहरूले प्रकाशन गरे भयो नि त, अनि उहाँले रोकेको होइन, अब गर्ने नि त। अनि त्यो उहाँले भारतसँगको चाहिँ प्रधानमन्त्रीको त खैर स्थगित भयो क्यारे, उहाँले अब यो चुच्चे नक्सा उहाँले त्यो बेलामा नीति र कार्यक्रममा ल्याउन खोजेको हो। उहाँ ल्याउन खोजेको हो, ल्याउँदै ल्याउनु भएन। त्यो बैठक बोलाउनलाई हामीले दबाब दिइसकेपछि तपाईँ बैठक यत्रो बस्यो। भन्नुहुन्छ जनगणना गराउन सकिएन लिपुलेक लिम्पियाधुरामा, तपाईँको सहितको गठबन्धन सरकारले। अब भारतसँगको वार्तामा चाहिँ नि प्रधानमन्त्री शेरबहादुर देउवा र यो गठबन्धनले कसरी प्रस्तुत होला, कुनै दिन न कुनै दिन त वार्ता होला। अब त देखिन्छन् नि फेरि तपाईँहरूको पनि। तर एउटा कुरा बुझ्नुहोस्, केपी ओली जुन हिसाबले त्यो बेलामा हामी सबैको साथ प्राप्त गरेर जुन शक्ति र हैसियतका साथ हुनुहुन्थ्यो, अहिले शेरबहादुरजी त हुनुहुन्न। किन त्यो अवसर त्यहाँ जनगणना गरौँ भन्दाखेरि त केपी ओलीले हुँदैन भन्नु त हुन्न होला। बेर छैन त्यसो नभन्नुहोस् न। जो मान्छे यो अनेक जसले राति 12 बजे विदेशी जासुस संस्थाका मान्छेसँग एक्लै गोप्य वार्ता गर्छ, के सहमति सम्झौता गरेको भोलि रहस्य खुल्ला, के ठेगान पनि छैन। अहिले म सुन्दैछु कि ज्ञानेन्द्रसँग उनको हबनबिङ निकै बढिरहेको छ, गोप्य वार्ता भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र छ, उनका मान्छे राजेन्द्र लिङदेनदेखि लिएर यस्तासँगको गोप्य वार्ता अगाडि बढिरहेको छ। रामवादको पक्षपोषण त केपी ओली होइन, मार्क्सवाद होइन। के हुन सक्छ त? त्यो सङ्केत के हुन सक्छ? मान्छेलाई शङ्का के भइरहेछ भन्दाखेरि कतै यो गणतन्त्रलाई मास्नलाई केपी ओली साँठगाँठ गर्न खोजिरहेका त छैनन्, आशंका छ है। म अहिले आरोप लगाउँदिनँ, तर आशंका चाहिँ छ। पूर्व राजा ज्ञानेन्द्रसँग हो साँठगाँठ सहकार्यको खतरा छ। त्यो खतरा तपाईँ केपी ओलीबाट देखिरहेको छु। म पनि देखिरहेको छु। म मात्रै होइन, धेरैले देखिरहेका छन्। त्यसबाट फाइदा केपी ओलीलाई के हुन्छ र सर? आफूलाई अगाडि सारेर फेरि प्रधानमन्त्री बनाइदिन्छ नि कि भन्ने होला। त्यो त पर्दैन। उहाँले भन्नुभएको छ कि अब आउँदो चुनावमा 1 नम्बर पार्टी हुन्छ, त्यो पनि बाजा बजाएर सिंहदरबार छिर्ने। त्यही त बाजा बजाएर बालकोट जानुभयो नि त। मलाई त बाजा बजाउनु मात्रै मनपर्छ। अब सिंहदरबार छिर्ने, अब सिंहदरबार होइन, अर्को चाहिँ कुन दरबार देखिएको पनि छ कि के हो? जस्तो अब 1 नम्बर पार्टी हुन्छौँ हामी, त एब्सोल्युट मेजोरिटी ल्याउँछौँ। त्यो सबै हावादारी कुरा मात्रै हुन्। केपी ओलीका हावादारी कुराले पत्याउनु भयो भने 7औं महाधिवेशनमा के गफ हाँकेका थिए? सुन्नुहोस्, 7औं महाधिवेशन 59 सालमा के गफ हाँकेका थिए भने माधव नेपालसँग 20% समर्थन छ। अहिले प्रतिनिधि छन्, मसँग 80% छन्। म पनि हुँदै मुसो कहाँ चाहिँ लडाइँ भइगयो नि त मसँग, भागे मैदान छोडेर। तर 7औं महाधिवेशनमा म भन्दैछु, 10औं महाधिवेशनसम्म आइपुग्दा एमालेको माधव नेपाललाई पार्टीबाटै
बिदाबारी गरेर पार्टीबाट त उनले त होइन बिदाबारी हामीले पनि त बिदाबारी गर्दियौँ। एकल नेतृत्वमा नेकपा एमालेको जहाँ प्रश्न सोध्ने मान्छे त्यति धेरै छैनन् केपी ओली, त्यो त टावरिङ पर्सनालिटी भएर। टावरिङ होइन, उनको एकलौटी भएर थियो। उनी त्यहाँभित्रको चाहिँ बा भएर हो होइन। आज तपाईँको दिन हेर्नुहोस् त, तपाईँ गठबन्धनको सहारा लिनुपर्ने अवस्थामा हुनुहुन्छ भनेर मैले नम्र आरोप लगाएँ भने नि के हुन्छ भने केपी ओलीले प्रचण्डजीको सहारा लिएको थियो हो कि होइन? सहारा त लिएको हो नि, सहारा लिएको हो कि होइन बताउनुहोस् मलाई। केपी ओलीले प्रचण्डजीको सहारा लिएर अनि बसेको होइन त्यत्रो अवधिसम्म, हाम्रो सहारा लिएर बसेको होइन त्यो अवधिसम्म। के भयो हालत? तर एक नम्बर अध्यक्ष भएरै बस्नुभयो। अब तपाईँको भाषामा भन्दा एकलौटी गरेरै बस्नुभयो। स्वाभाविक हो, जब तपाईँ उहाँले जे चाहनुभयो त्यही गर्नुभयो। तपाईँहरूलाई निरीहै बनाउनु भयो, निरीह बनाउनु निस्कनु पर्ने अवस्था आयो। निरीह बनाउन खोज्नुभयो होइन, जब खोज्नु भएन, परिणाममै बनाउनु। किनभने त्यो त हो, सबै प्लान बनाएर उहाँले गुट बनाएर चलाइसकेपछि, गुटमा आफ्नो वर्चस्व हाबी गरिसकेपछि त्यहाँ बस्ने कुनै पनि अवस्था विद्यमान भएन। खतरा खेलाडी होइन केपी ओली राजनीतिको। अब जस्तो मान्छेलाई, केपी ओली प्रचण्ड जस्तो केपी ओली कम्युनिस्ट होइनन्, केपी ओली कम्युनिस्ट होइनन्, कम्युनिस्टको चरित्र छैन, उनी लोकतान्त्रिक होइनन्, लोकतन्त्रवादीको चरित्र छैन। यो दुई केपी ओली परिवर्तनवादी पनि होइनन्, आमूल परिवर्तनको पक्षपोषक होइनन्। उनलाई जनताको पीडा र वेदनाले उनलाई पोल्दैन। उनलाई खालि चाहिँ त्यो पानी जहाजको हवाई कल्पना गर्न मात्रै चाहिँ आउँदछ। गफका गफाडी हुनुहुने, गफका चाहिँ एकदम सरदार हुनुहुने, यति कुरामा म सक्दिनँ केपी ओलीसँग। तपाईँ यसो भन्नुहुन्छ शेरबहादुर देउबा र तपाईँहरूको गठबन्धनको सरकार बनेको यत्रो भयो, अब यो सरकारले चाहिँ के चाहिँ गर्यो त त्यस्तो? होइन, सरकारले कमसेकम कम्तीमा केपी ओलीले त एउटा सपना त देखाएका थिए। सरकारले के गर्यो? हेर्नुहोस् त बिजोग सरकारको अहिले समेत के सपना? के पनि त्यो हावादारी सपना? कहाँ गयो पानी जहाज? त्यो कहाँ गयो? त्यो झापाको टावर कहाँ गयो? त्यो रेलवे आउँदैछ रेल, आउँदैछ, किनेर ल्याइसकेको छ नि। आएर कति महिना कति वर्षदेखि राखिरहेको छ थन्काएर। अनि यी सबै चाहिँ भ्रष्टाचारको के भयो? यी व्यापक रूपमा चाहिँ फैलिएका चाहिँ भ्रष्टाचारहरूको कुरा कहाँ छानबिन गरौँ न त। आज तपाईँले मलाई एउटा खुसी के लागेको थियो भने जब नेकपा यसको तर्फबाट मन्त्रीहरू बने, पार्टी अफिसमै कता बोलाउनु भयो, तपाईँले बोलाएर कस्तो सामान्य कुरा समेत तपाईँले सचेत गराउनु भयो तपाईँका मन्त्रीहरूलाई। पार्टीबाट प्रतिनिधि रक्सी खानी बानी गर्नुभएको छ, नखानुहोस्, इमान्दार हुनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, सानाभन्दा साना कुरा पनि बडो अभिभावक भएर सम्झाएर पठाउनु भयो। तर आज तपाईँकै पार्टीबाट नेतृत्व गरेका मन्त्रीहरूको पनि विवाद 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 अलिअलि सुरु भएको छ। करेक्सन गर्नुपर्ने बेला भयो कि अध्यक्षज्यू? अब त्यस्तो केही छ भने मलाई जानकारी गराउनुहोस्। मैले त सुनिरहेको छु राम्रो, नारायण हिटीकै कुरा गर्नुहोस्। त्यत्रो मेरो विशाल परिकल्पना थियो नारायण हिटी, अहिले पनि आज पनि मैले व्याख्या गरेको छु। त्यहाँ त्यत्रो परिकल्पना गरेको थिएँ मैले, निजगढ विमानस्थल, त्यसलाई जोड्ने फास्ट ट्र्याक रोडको कुरा, त्यसपछि त्यत्रो विशाल धार्मिक सङ्ग्रहालयको पनि परिकल्पनाको कुरा, फेरि जातीय सङ्ग्रहालय निर्माणका कुरा अब हुन्छ होला नि त। अब भइरहेछ, नीति कार्यक्रममा चढिसकेको छ। तपाईँ पढिसक्नु भएको एउटा सिधा भन्नुहोस् त अध्यक्षज्यू, एमसिसी के गर्नुहुन्छ? अब एमसिसीको बारेमा तपाईँले दिनदिनै सुनिरहनु भएको छ। केपी ओलीले नै आफ्नो कार्यकालमा त्यो एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराउनुपर्छ भनेर उहाँले सहमति गर्नुभएछ। के आवश्यक थियो? पार्लियामेन्टबाट अनुमोदन गराउनुपर्ने चाहिँ के आवश्यकता थियो? त्योभन्दा पहिलेका मन्त्रीहरूले, त्योभन्दा पहिलेका सरकारले त्यस्तो गरेका थिएन। केपी ओलीले अनि जब त्यतिखेरको जुन कार्यदल बनेको थियो, झलनाथ खनाल, भीम रावल र त्यसपछि चाहिँ प्रदीप गेवालीको कार्यदल, त्यो कार्यदलले दिएको चाहिँ रिपोर्टको बारेमा केपी ओलीको के छ भनाइ? त्यो सोध्नुहोस् त ल। मैले यही कार्यक्रम हट सिटमा केपी ओली प्रधानमन्त्री भएको बेलामा सोधेको छु। यही प्रश्न उहाँलाई सोद्धा उहाँले के जवाफ दिनुभएको छ भने एमसिसी संसदबाट पारित हुन्छ, हुनुपर्छ, त्यो रेकर्डेड छ अहिले पनि। त्यसैले अब तत्कालीन प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी ओली, त्यति बेलाका अध्यक्ष केपी ओली एमसिसीको पास गरेर कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ। अहिले के हुनुहुन्छ सोधौँला उहाँलाई। तर नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री समेत कुनै समयमा तपाईँ भइसक्नु भएको छ, एमसिसी के गर्नुहुन्छ तपाईँहरू? एमसिसीको बारेमा हामीले गहिरो अध्ययन गऱ्यौँ। त्यसमा कतिपय पक्षहरू सुधार गर्नुपर्ने पनि देखिए, कतिपय कुराहरूमा क्ल्यारिफिकेसन गर्नुपर्ने पनि आवश्यकता भयो। त्यसैका लागि हाम्रो 5 दलीय गठबन्धनले
3जनाको कार्यदल बनाएको छ। झलनाथ खनाल त्यसमा हुनुहुन्छ, दोस्रो भनेको नारायणकाजी श्रेष्ठ हुनुहुन्छ, तेस्रो भनेको ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। तीनैजनाको बिचमा चाहिँ छलफल चलिरहेको छ। उहाँले सबैको अध्ययन गर्न खोज्नुभएको छ। कतिपय दस्तावेज उहाँले अझै पाउनु भएको छैन। तर त्यो सबै दस्तावेजहरू पाइसकेपछि उहाँहरूले एउटा धारणा बनाउनुहुन्छ। त्यो धारणा हामी कहाँ ल्याउनुहुन्छ, धारणा हामी कहाँ ल्याइसकेपछि हामी फाइनल गर्नेछौँ। उहाँहरूले बुझाएको प्रतिवेदन अनुसार नै तपाईँहरू अगाडि बढ्नुहुन्छ या उहाँहरूले बुझाएको प्रतिवेदनलाई रेफरेन्स मात्रै मान्नुहुन्छ? त्यो प्रतिवेदनमा हाम्रो चित्त बुझ्यो भने त्यसलाई मानेर जान्छौँ। प्रतिवेदनमा केही हामीले मिलाउनु पर्ने आवश्यकता महसुस भयो भने मिलाएर पास गर्नेछौँ। अहिलेको तपाईँको स्ट्यान्ड चाहिँ के हो? एमसिसीको सन्दर्भमा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीको आफ्नो धारणा चाहिँ के हो? पार्टीको मैले धेरैचोटि भनिसकेका छु, हामीले 6वटा कुरामा क्लेरिफिकेसन खोजेका हौँ। पहिलो, एमसिसी यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो कि होइन एमसिसी? एक, त्यो सैन्य गठबन्धनभित्र त्यो पर्छ कि पर्दैन एमसिसी? तेस्रो, त्यो परियोजना अन्तर्गतको जग्गा जहाँ ट्रान्समिसन लाइन प्रयोग हुन्छ त्यो जग्गामा नेपालको स्वामित्व कायम रहन्छ कि रहँदैन? चौथो, त्यसबाट प्राप्त हुने इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकार सुरक्षित हुन्छ कि हुँदैन? पाँचौँ, त्यसको अडिट गर्ने अधिकार नेपालसँग रहन्छ कि रहँदैन? छैठौँ, त्यसको भोलि कुनै कानुनी व्याख्या गर्नुपर्ने स्थिति उत्पन्न भएको खण्डमा के हुन्छ त? यी सबै कुराहरूमा क्लियर जब अवधारणा आयो र कुनै चिजमा चाहिँ केही सस्पिसन छ भने अमेरिकी सरकारले त्यसलाई प्रश्न पारेर क्लियर कमिटमेन्ट गर्यो र नेपालको छिमेकीहरूको विरुद्धमा छैन, नेपालसँग सैन्य रूपमा जोडिनुपर्ने कुनै पनि आवश्यकता छैन, यो विशुद्ध आर्थिक सहयोगको प्याकेज मात्रै हो, यसलाई अरू कुरासँग कुनै लिनदेन छैन भन्ने कुराहरू आउँदाखेरि हामीलाई कुनै आपत्ति हुने छैन। भनेको उनीहरूले अब त्यो जवाफ चाहिँ एमसिसी वालाहरूले अमेरिकाबाट पठाउनु पर्यो हामीले होइन? स्पष्ट रूपमा नेपाली जनताले अहिलेकै अवस्थामा एमसिसी चाहिँ कार्यान्वयन पारित हुन सक्दैन। नेपाली जनतामा त्यसमा धेरै नकारात्मक कुरा फैलिएको छ, नकारात्मक प्रचार भएको छ। त्यो नकारात्मक प्रचार हुने कुरामा अमेरिकनहरू पनि जिम्मेवार छन्। उनका 2-3 जना अधिकारी यहाँ नेपालमा आएर यही भनेका छन् कि त्यो सैन्य रणनीतिको या डेभिड जे र्यान्सको कुरा गर्नु बोलेका छन्। सन् 2019 मा मे महिनामा उनले बोलेका छन्। अर्कोले पनि बोलेका छन् कि त्यो चाहिँ एमसिसी हाम्रो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेका छन्। त्यसमा एलिस वेल्स र तपाईँको डेभिड जे र्यान्सले जे बोल्नुभयो त्यो बोलेकै आधारमा जसरी यो पोलिटिकल टु पब्लिक डिबेटसम्म पुग्यो नि, होइन त? त्योभन्दा अगाडिसम्म त यो विवाद थिएन। तपाईँहरूलाई पनि एउटा कुरा चाहिँ बताइदिनुहोस् न, तपाईँहरूलाई पनि जानकारी थिएन कि क्या हो यो पोलिटिकल टु पब्लिक डिबेटसम्म नगई? थाहा थिएन तपाईँहरूलाई? जब पब्लिक डिबेटमा गएपछि मात्रै तपाईँहरूलाई पनि थाहा हो? बल्ल थाहा भयो भित्री कुरा। भनेर केपी ओली कस्तो किसिमले शासन सञ्चालन गर्थे भन्ने कुराको त्यो एउटा उदाहरण हो। तपाईँ केपी ओली भन्नुहुन्छ, 2011 देखि बाबुराम भट्टराई हुँदै उहाँ चाहिँ झलनाथ हुँदै बाबुराम भट्टराई हुँदै कता प्रचण्ड कतासम्म पुगेर झलनाथजीको पालामा थिएन यो। 11 देखि नै भएको रहेछ नि त यो त प्रक्रिया अगाडि बढेको। हेर्नुहोस् त 11 भए पनि त्यो 14 मा पत्र पठाएको रहेछ बाबुराम भट्टराईको पालामा, हुँदै 17 मा चाहिँ ज्ञानेन्द्र बहादुर कार्की गरेर एग्रिमेन्ट गर्नुभयो। यस्ता त धेरै सम्झौताका प्रोसेस जो सबै पार्टी भएकै बेलामा यो प्रक्रिया अगाडि बढेको देखिन्छ के सर? अब त्यो बेला एमसिसी को चाहिँ त्यो बेलामा पार्टी के हुँदो रहेछ भने पार्टीको प्रमुखबाट जिम्मेवार हुन्छ। तपाईँले एउटा यसमा यसरी बुझौँ है, अरू धेरै पृष्ठभूमिमा नजाउँ। हाम्रो पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालज्यू यो भनिराख्नु भएको छ कि अहिलेकै यही अवस्थामा चाहिँ एमसिसी संसदबाट पारित हुन सक्दैन। यही अवस्थामा पास गर्ने वातावरण छैन। त्यसो हुनाले वातावरण प्रतिकूल भयो भने पनि पास हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ मुख्य हो कि त्यो स्थितिभित्र यसलाई हामीले मित्र राष्ट्रसँगको आर्थिक सहयोगलाई हामी अस्वीकार गर्ने पक्षमा छैनौँ। तर त्यो विशुद्ध आर्थिक सहयोग हो कि होइन भन्ने कुरामा हामी ढुक्क हुन चाहन्छौँ। होइन, झलनाथ खनालको प्रतिवेदनले अघिल्लो वर्षको चाहिँ प्रतिवेदनले सन् 2019 को प्रतिवेदनले जुन नेकपाले चाहिँ गठन गरेको थियो त्यो प्रतिवेदनले यही अवस्थामा पारित हुनु हुँदैन भन्छ। माओवादीको एउटा पक्ष जबरजस्त रूपमा अहिले यही अवस्थामा पारित हुनु हुँदैन भन्ने अवस्था छ। नेकपा यसको पनि त्यही हो होइन धारणा? कुरो के छ भन्दाखेरि त्यही हो या होइन? अमेरिकन अधिकारीहरूले त्यो होइन भनेर मुखले भनिरहेका छन्। लिखित चाहियो। मुखले भनेको कुरा लिखित रूपमा जब नआएसम्म
हामी कसरी ढुक्क हुने एउटा प्रश्न त छ। तर रूपमा चाहिँ अलिअलि जवाब पाउने, सारमा चाहिँ एग्रिमेन्ट त्यही रहन्छ कि भन्ने आशंका नि गरिएको छ। यो आशंका सुन्नु भएको छ कि छैन तपाईँले? अब यस बारेमा हामीले विषय केन्द्रित भएर छलफल चलाएका छौँ। यसो ढाकछोप गर्नको लागि जवाब चाहिँ अब यो होइन है यताउता भनेर दिने, तर एग्रिमेन्टको त्यो सार जे हो, सार चाहिँ गुद्दी कुरा चाहिँ त्यस्तै रहने भन्ने कुरा आएको छ। एउटा कुरा के छ, नेपाली जनमत कुनै विदेशी सेना नेपालमा देख्न चाहँदैनन् र नेपाली जनमत बुद्ध जन्मिएको देश नेपाल शान्तिको प्रतीकको रूपमा, शान्तिको सन्देश सम्प्रेषण गर्ने मुलुकको रूपमा रहोस् र कुनै दुई देश बीचको द्वन्द्वको माझमा पर्ने अवस्थाबाट मुक्त होस् भन्ने चाहना राख्दछ। मलाई एउटा कुरा बताइदिनुहोस् त अध्यक्षज्यू, एमसीसीको सन्दर्भमा तपाईँहरूलाई यो एउटा निर्णय गर्न, चाहे काङ्ग्रेस, माओवादी, एमाले अथवा नेकपा एस सबै तपाईँहरूलाई निर्णय गर्न चुनौतीको सुरुवात पब्लिक डिबेटसम्म पुगेर जनमतबाट जनताले यस्तो सोचिरहेछन् भन्ने कुराले दबाब महसुस भइरहेको छ, अथवा मिडियामा यस्ता खालका डिस्कोर्सहरू आइरहेछन् त्यसकारण हामी के निर्णय गर्ने भन्ने चुनौती भइरहेको छ, अथवा पार्टीभित्रै आइडियोलोजिकल कुराबाट नेताहरू आफैले इनिसिएसन लिएर यो चुनौतीपूर्ण भइरहेछ? दबाब बढी महसुस जनताबाट गरिराख्नु भएको छ, मिडियाबाट गरिराख्नु भएको छ, अथवा पोलिटिकल पार्टीका लिडरहरूबाटै गरिराख्नु भएको छ? कहाँबाट बढी? यी सबै कुराको कम्बिनेसन पनि हुन सक्दछ। बढी के हो? यी सबै कुराको कम्बिनेसन भएको हुनाले प्रतिशत छुट्याउने काम तपाईँहरूको हो। म यति मात्रै भन्न चाहन्छु कि यसले केही जटिलता उत्पन्न गरिदिएको छ। यही अवस्थामा चाहिँ एमसीसी पास हुन्छ या हुँदैन? यो जटिलता उत्पन्न गरिसकेको हुनाले हामी अब अझै राम्ररी छलफल गरौँ भन्ने पक्षमा छौँ। छलफल गर्नका लागि चाहिँ हामीले उपयुक्त समयमा त्यो विषयलाई प्रवेश गर्नेछौँ। प्रतिवेदन कहिले आउँछ? पहिले त्यो कमिटीको कार्यदलको बैठक बसेको छैन, त्यो बैठक बसेपछि मात्रै आउन सक्छ। प्रतिवेदन तपाईहरूलाई पेश गरेपछि मात्रै अब राजनीतिक सरकार सञ्चालन सम्बन्धी राजनीतिक संयन्त्र जुन छ अथवा तपाईँहरूको गठबन्धन जुन छ, सरकार जुन छ, तपाईँहरूका टावरिङ नेता अब शेरबहादुर देउबा अथवा माधव कुमार नेपाल प्रचण्ड, तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू भए ठाउँमा आएपछि मात्रै त्यसको कार्यान्वयन गर्ने नगर्ने, पास गर्ने नगर्ने निर्णय हुन्छ होइन त? तर शेरबहादुर देउबा जसरी पनि पास गर्ने मनस्थितिमा हुनुहुन्छ, यो त फेरि लुकाउन मिलेन, स्पष्ट छ। उहाँले सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ, तपाईँहरूसँग भन्नुभएको छ, काङ्ग्रेस स्पष्ट छ, सरकार प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ। काङ्ग्रेस स्पष्ट छैन, काङ्ग्रेसभित्र पनि विभिन्न थरीका विचारहरू छन्। होइन, शेरबहादुर देउबा स्पष्ट हुनुहुन्छ, यो त क्लियर हो नि, पास गर्नुपर्छ भन्ने कुरा स्पष्ट हुनुहुन्छ। काङ्ग्रेसभित्र पनि विभिन्न थरीका विचार छन्, त्यो पनि मलाई थाहा छ। होइन, प्रधानमन्त्री त स्पष्ट हुनुहुन्छ। नेपाली काङ्ग्रेसका धेरै नेताले भनेका छन् जनमत यो पक्षमा छैन, केपी ओली त बदनाम भइसके, जनताबाट यिनी उखिलिसकेका छन्, यिनी त विध्वंसकारी हुन्, आफू पनि ध्वंस हुने, देशलाई पनि डुबाउने मान्छे हुन्। होइन, त्यो आलोचना तपाईँले केपी ओलीलाई गर्नुभयो। खैर, तपाईँको आँखाबाट मेरो प्रश्न चाहिँ के थियो भने, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ एमसीसी पास गर्नुपर्छ भन्ने स्पष्ट रूपमा हुनुहुन्छ। यो कुरा होइन तपाईँले भन्न सक्नुहुन्न भनेर मैले निवेदन गरेँ भने उहाँ पास गर्ने पक्षमा हुनुहुन्छ, बोलिराख्नु भएको छ। त्यत्रो सूचना प्राप्त गरेको कुरालाई मैले खण्डन कसरी गर्नु? होइन, उहाँले सार्वजनिक रूपमा बोलेको कुरालाई नै आधिकारिक भन्नु पर्यो। प्रधानमन्त्रीकै रूपमा, पार्टी सभापतिकै रूपमा बोलेको कुरा त आधिकारिक मान्नु पर्यो। तपाईँले नै भनिसकेपछि मैले होइन भन्नु मिल्छ? कसरी हुन्छ सर? तपाईँले, मैले नेकपा यसको अध्यक्षज्यूले के भन्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँको जवाब मैले ड्र गरेको कुरा र जनतासँग पुर्याएको कुरा के भने, यही अवस्थामा एमसीसी पास हुन सक्दैन, आवश्यक संशोधन गर्नुपर्छ, नेपाल अनुकूल हुनुपर्छ, विकल्प विशुद्ध यो आर्थिक सम्झौताको रूपमा स्वीकार्न सकिन्छ यदि आइपीएससँग, सुरक्षासँग, नेपालको जमिनको स्वामित्व अमेरिकासँग अथवा एकाउन्टका कुराहरू आदि इत्यादि यी कुराहरू नेपालको संविधानसँग बाजिने यी सब कुराहरू आयो भने स्वीकार्न सकिँदैन भनेर पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ भनेर मैले जनतालाई भने हुन्छ। ठिक है नि त? त्यसमा चाहिँ एउटा पोइन्ट राखिदिन्छ, त्यसमा जब जुन हुन्छ नेपाली जनताको त्यहाँको काम गर्ने अधिकार समान रूपमा स्थापित हुनुपर्दछ। यति कुरा त भन्न पाइयो नि, माधव नेपालको यो रहेछ भनेर। प्रचण्डको पनि आइसकेको छ भनेपछि अहिले यही अवस्थामा हुन सक्दैन भन्ने बित्तिकै मलाई शङ्का एउटा के लाग्यो भने, अध्यक्षज्यू अब यो गठबन्धन के होला त? यो गठबन्धन त धरापमा पर्यो पनि भन्छन् नि। होइन, यो गठबन्धन भत्कियोस् भन्ने केपी ओलीको सपना, चाहना, प्रयत्न, जालझेल सबै रहेको छ। ओलीको मात्रै होइन, नेपाली कङ्ग्रेसभित्र शेखर कोइरालादेखि, गगन थापादेखि, मिनेन्द्र रिजालदेखि, अर्जुन नरसिंह केसी लगायतको टिमले अब यो गठबन्धन यो राष्ट्रिय सभाको चुनावसम्म मात्रै हो।
त्यो पनि चुनावी गठबन्धनको हिसाबले अब यो अन्तिम हो, सरकार सञ्चालन अगाडि बढ्ला, तर अब यो गठबन्धन लामो रहँदैन। तपाईँले भनेको त्यो मैले सुनेको त्यो पनि अर्को पनि छ। फेरि के सुन्नुभयो? त्यो होइन, हामीले पछिसम्म पनि मिलेर जानुपर्छ। त्यो छैन हिजोसम्म पनि, छ किनभने देउबाले शेखर कोइरालालाई पेलेर जानुभयो भन्ने देखियो। त्यसमा आन्तरिक आपत्तिका पक्षहरू होलान् शेरबहादुरको कार्यशैलीप्रति। तर हिजै मेरो भेट भएको छ ती नेताहरूमध्ये कतिपय नेतासँग। त्यो बेलामा चाहिँ हामी पछिसम्म मिलेर जानुपर्छ है पनि भन्नुपर्छ, मलाई भन्नुभएको छ। तर तपाईँहरूको कस्तो दिन आयो गठबन्धन नभइकन त दुई पाइला अगाडि बढ्न? हुन्छ, तपाईँ भारतमा राजनीतिमा के छ, गठबन्धन कल्चर छैन? छ। युरोपको आज गठबन्धन भएन भने त नेकपा एस र माधव नेपाल के गर्लान्? आज गठबन्धन भएन भने त माओवादी केन्द्र र प्रचण्ड के गर्लान् भनेर पनि त तपाईँहरूलाई प्रश्न सोध्छन् नि त। होइन, गठबन्धन कति टाँसिएको? होइन, स्वाभाविक हुन्छ नि। पहिले पनि 2047 सालको चैत महिनाको म त्यो दिन सम्झिरहेको छु, जतिखेर हामीले पद्मपुराधरको निवासमा म आफै बसेर सबै वाम पार्टीका नेतालाई बोलाएको थिएँ। निर्मल लामा त्यहाँ आउनुभएको थियो, विष्णुबहादुर मानन्दर त्यहाँ आउनुभएको थियो, कृष्णराज वर्मा त्यहाँ आउनुभएको थियो, हाम्रो विभिन्न पार्टीका नेताहरू सबै आएका थिए। त्यो बेला पनि हामी गठबन्धनकै कुरा गरिरहेका थियौँ। तर आज गठबन्धनमा म तिमीलाई त्योभन्दा पहिले पनि चाहिँ म 36 सालको कुरा सम्झिरहेको छु। जतिखेर म यहाँ हाम्रो पार्टीले मलाई पठाएर गोरखपुर म पुगेका थिएँ मोहन विक्रमजीलाई भेट्नको लागि, र कसरी तपाईँ हामी मिलेर जाउँला भनेर कुरा गरिरहेको थिएँ। म 38 साल सम्झिरहेको छु, जतिखेर काठमाडौँको यो नरदेवीको चाहिँ एउटा म अहिले 78 सालको अवस्था बताइरहेको छु तपाईँलाई। लानीले सुन्नुहोस् न, लानीले लान्न भन्छ, जानी म जसरी पनि जान्छु भन्छ भनेको जस्तो देखियो क्या गठबन्धन। काङ्ग्रेसभित्र अब गठबन्धन चाहिँदैन, हामी एक्लै लड्ने हो, रुख छाप्न चुनाव लड्ने हो, पहलानो ढिस्कानो भनेर काङ्ग्रेसका नेता कार्यकर्ता भनिरहेछ। तपाईँ प्रचण्ड भनिरहेको हामीलाई भनेको छैन, हाम्रो त गठबन्धन जस्तो हामीलाई त भनेको छैन। हामीले जान्छ। आजै पनि हामीले कुराकानी गर्यौँ, गठबन्धन कायम रहन्छ भने प्रधानमन्त्रीको भनाइरह चुनावसम्मै रहन्छ। हो, चुनावसम्मै आजै भन्नु। अनि अरूले बाटा भनेको हामी पत्याउँछौँ। अनि माओवादी पार्टीको माओवादी पार्टीको महाधिवेशनमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको भाषण सुन्नु भएन? सुने। त्यही आज पनि दोहोऱ्याउनु, गठबन्धन कायम रहन्छ भन्नुभयो, आज पनि दोहोऱ्याउनु भयो। त्यही कुरा दोहोऱ्याउनु। एउटा कुरा चाहिँ बताइदिनुहोस् न, एमसीसी पास हुने अथवा नहुने कुराले गठबन्धनमा अर्थ राख्छ? मैले यो भने तपाईँ के भन्नुहुन्छ? होइन, जटिलताहरू खडा हुन सक्दछ। भोलि एमसीसीकै कारण गठबन्धन टुट्ने सम्भावना पनि छ। होइन, एमसीसीलाई चाहिँ हतार किन गर्ने? चुनावपछि पनि जान सकिन्छ नि एमसीसी। सकिन्छ। तबसम्म चाहिँ हामीले छलफल गर्न सक्छौँ, वातावरण बनाउन सक्छौँ, मिलाउन पनि सक्छौँ। अमेरिकनको भनाइ के हो भने विशुद्ध आर्थिक सहयोग हो। अमेरिकनले मैले भनेका छन्, अमेरिकाबाट वासिङटनबाट उनका मन्त्रीले भनेका छन्, तर तपाईँको मनले मानेन नि। यो त आइपीएस अन्तर्गत हो, फलानो डेभिड जे र्यान्जले यो भनेको छ, भियतनाममा गएर एलिस वेल्सले यो भनिरहेको छ, फलानो छ, यो छ भन्दै हुनुहुन्छ तपाईँ। मैले भनेका छन् कि यो विशुद्ध आर्थिक सहयोग मात्रै हो। तर त्यसको हामी आधिकारिकता पाइसकेपछि नेपाली जनताले पनि त्यसलाई पत्याउने स्थिति पक्कै बनिसकेपछि पार्टीको जनताको राष्ट्रको एउटै राय बन्न सक्छ। तपाईको कुराबाट म यो एमसीसी अलि पछि धकेलिन्छ कि जस्तो बुझेँ हो। केपी ओली त देशको हितलाई त्याग्ने मान्छे हुन्, विदेशीको सामुमा आत्मसमर्पण गर्ने मान्छे भइसके। उनको कुरै गर्न सक्नुहुन्छ। सबैभन्दा बढी देशभक्त, सबैभन्दा बढी राष्ट्रवादी छवि बनाएर चुनाव जितेर पहिलो पार्टी बनेर त्यसको सर्वशक्तिमान प्रधानमन्त्री बनेर त्यो के हुन्छ भने के मान्छेहरू केही दिनसम्म मूर्ख जनतालाई मूर्ख बनाउन सक्दा रहेछन्। तपाईँले सुन्नुभएको त्यो भन्नुहुन्छ अबको चुनावमा फेरि अघि नै दोहोऱ्याए मैले एक नम्बर पार्टी फेरि प्रधानमन्त्री। केही मान्छेलाई जिन्दगीभरि मूर्ख बनाउन सकिन्छ, अधिकांश मान्छेलाई कुनै न कुनै बेला मूर्ख बनाउन सकिन्छ, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन। त्यो त आगामी चुनावले देखाउँछ। फेरि देखाइहाल्छ। केपी यही चुनावबाट देखाउँछ, राष्ट्रिय सभाको चुनावबाट। केपी ओली भन्नुहुन्छ हामी एक्लै लड्न हिम्मत गरिरहेका छौँ, माधव नेपाल प्रचण्ड एक्लै लड्ने हिम्मत गर्न सकिरहेका छैनन्, हैसियत त देखिहालियो नि। देखियो नि, जब 2074 सालमा केपी ओली झापाको दमकबाट उठ्दाखेरि एक्लै उठेका थिए कि राप्रपाको सहयोग लिएका थिए? सोध्नुहोस् त ल। राप्रपाको शरणमा परेका होइनन्, माओवादीको शरणमा परेका होइनन्। केपी ओली गफ हाँकेर हुन्छ? गफाडी नम्बर 1, गफाडीको गफले विश्वास नगर्नुहोस्। अब अन्तिममा छौँ। मलाई यो एमसीसीकै कारणले गठबन्धनमा जटिलता छ, चुनौती छ त तपाईँले पनि भन्नुभयो, तर
एमसिसी देउबा जसरी नि पास गर्ने मुडमा हुनुहुन्छ, तपाईँहरू संशोधन बिना, तपाईँ भनेको प्रचण्ड र तपाईँ संशोधन नभइकन यही अवस्थामा सुरक्षा रणनीति अन्तर्गत हो भने पास गर्न सकिँदैन, बिल्कुल आर्थिक सहयोग साझेदारी सम्झौता हो भने सकिन्छ भनिरहेको अवस्थामा होइन, अवस्थामा भोलि एमसिसीकै कारणले गठबन्धन टुट्ने जोखिम पनि छ। अब विशुद्ध आर्थिक सहयोग बाहेक सैन्य गठबन्धन र सुरक्षा रणनीतिको अङ्ग भएर हामी कुनै पनि हालमा जान सक्दैनौँ। गठबन्धन टुटे पनि टुटोस्, बरु विदेशीहरूको यहाँ सैन्य गठबन्धनमा नेपाल किमार्थ सहभागी हुनु हुँदैन र सुरक्षा रणनीतिको नेपाल अङ्ग बन्न सक्दैन। क्लियर छ। समय दिनुभयो अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद।